हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी नेप्सीको डेली चार्ट एनालिसिस गर्नेछौँ। आज पनि कन्टिन्युस सेलिङ भएको छ, 3 दिनदेखि लगातार कन्टिन्युस सेलिङ भएको छ हाम्रो नेप्सीमा चाहिँ। तर यो कन्टिन्युस सेलिङ हुँदाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ भोल्युम चाहिँ ग्रेजुअली भोल्युम चाहिँ कम हुने गएको छ। यो चाहिँ हाम्रोलाई चाहिँ एउटा पोजिटिभ पार्ट भयो है। देन अब चाहिँ हामी सपोर्ट लेभलको नजिकमा आइपुगेको छौँ है। त हाम्रो सपोर्ट लेभल भनेर चाहिँ अहिले नजिकको सपोर्ट लेभल चाहिँ 2140 है। त भोलि अनुहार 2140 आएर केही बाइङ सिग्नल्सहरू दियो भने चाहिँ जो जो चाहिँ बाइङ गर्नु छुट्नु भएको छ, बाइङ गर्नुको लागि रेडी भएर बस्नु भएको छ, उहाँले चाहिँ बाइङ गर्नुहोला। अनि हाम्रो मिनिमम टार्गेट अहिलेको लागि मिनिमम टार्गेट चाहिँ हाम्रो लगभग यहाँ चाहिँ 2280 चाहिँ जानुपर्छ। मैले भन्ने आइरहेको छु, हाम्रो मिनिमम टार्गेट भनेको चाहिँ स्टिल 2280 चाहिँ छुन जानुपर्छ, या अलिक एक्सटेन्ड भयो भने चाहिँ हाम्रो टार्गेट चाहिँ 2340 पनि पुग्न सक्छ है। त सो ओभरअल यो 3 दिन लगातार सेलिङ भयो भने यो त्यस्तो डराउनु पर्ने सेलिङ सिग्नल होइन। एकचोटि राइज गएपछि मान्छेहरू चाहिँ ओभर पोजिटिभ हुन्छन्, त्यो पोजिटिभनेसलाई चाहिँ हटाउनुको लागि चाहिँ मार्केटले चाहिँ केही सेकआउटहरू ल्याउँछ सानसानो। सो त्यस्तै सानसानो सेकआउटहरू मैले यो पनि एउटा सेकआउट हो। सो नडराउनु है त, तपाईँहरूसँग सेयर्स होल्डिङ छ भने चाहिँ सेयर्स स्टिल होल्डिङ गर्नुहोला। तर रेसिस्टेन्समा सेलिङ सिग्नल देखाएर झरेको छ भने त्यसमा चाहिँ केही प्रफिट बुकिङ गर्न सक्नुहुन्छ है त। ए आवर्ली चार्टमा चाहिँ हाम्रो सपोर्ट लेभल भनेको चाहिँ यो 2140 हो है त। भोलि यो लेभलमा केही सेलिङ आएर, फर्स्ट आवरमा केही सेलिङ आएर यहाँ चाहिँ एउटा राम्रो बाइङ सिग्नल आयो भने चाहिँ यहाँ चाहिँ फेरि मार्केट फर्किनेछ। यस हाम्रो टार्गेट त्यही हो है, 2280-2300 चाहिँ हाम्रो चाहिँ टार्गेट छ। त्यहाँसम्म चाहिँ एकचोटि जानुपर्छ, देन त्यसपछि सेक आउट आउँछ कि ठुलो लेभलकै या के आउँछ त्यो चाहिँ हामीले हेर्नुपर्छ। सो ओभरअल त्यस्तो डराउनु पर्ने केही छैन है। हाम्रो नेप्से चाहिँ स्टिल अप ट्रेन्डमै छ, बिचबिचमा चाहिँ करेक्सन हुँदै है, एक ओभर कहिले पनि जाँदैन मार्केट सिधै, बिचबिचमा चाहिँ करेक्सन यहाँ पनि छ, करेक्सन यहाँ पनि छ, करेक्सन यहाँ पनि आइरहेछ करेक्सन। एभ्री टाइम यो करेक्सन आउँदाखेरि मार्केट सक्यो टाइपको फिल भएको छ। यो लेभलमा पनि करेक्सन आउँदाखेरि चाहिँ मार्केट सक्यो टाइपको फिल भएको छ भने चाहिँ यो लेभलमा करेक्सन आउँदाखेरि पनि मार्केट चाहिँ सक्यो टाइपको फिल भएको छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुल मार्केट भर्खर भर्खर सुरु भइरहेछ। यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति खसेपछि ओहो फेरि बियर सुरु भयो क्या हो जस्तो फिल हुन्छ है त। सो यो फिल चाहिँ बियर्सहरूलाई चाहिँ अति मनपर्छ। सो बियर्सहरूलाई चाहिँ फसाएर फेरि मार्केट चाहिँ माथि जान्छ है त। अहिले ट्रेन्ड त्यस्तै चलिरहेको छ त, हामी त्यस्तै ट्रेन्डमा छौँ। सो यो 3 दिन सेलिङ आयो भन्दैमा चाहिँ नडराउनु होला है त। ओभरअल हामी पोजिटिभ छौँ।